नमस्कार। कार्यक्रम अबको अर्थतन्त्रमा स्वागत छ। म ज्योति पौडेल। दर्शकबिन, कोरोना भाइरसको संक्रमण कम गर्न सरकारले गरेको लामो लकडाउनको असर समग्र कृषि उत्पादन र यसको बजारीकरणमा परेको छ। नेपालले निर्यात गर्ने एउटा मुख्य उत्पादन चियाको उत्पादनमा यस बीचमा 25% गिरावट आएको छ। चिया उत्पादन, प्रशोधन, बिक्री, वितरणमा आएको गिरावटसँगै चिया उत्पादकले एक अर्को समस्या भोग्नु परेको छ। भारतले नेपाली चियाको निर्यातमा विभिन्न बहानामा रोक लगाएको छ। भारतसँग लकडाउनको बीचमा पनि कृषिजन्य उत्पादनको आयात निर्यात सहज गर्ने समझदारीका विपरीत पश्चिम बङ्गाल सरकारले यसमा अवरोध गरेको छ। दर्शकबिन्द, नेपाली चिया उत्पादक र उद्योगीहरूले भोग्नु परेका समस्या र यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँग गरेका कुराकानी हामी प्रस्तुत गर्दैछौँ। नेपालको चिया निर्यातमा वृद्धि गरी नेपाली किसानलाई यसतर्फ कसरी आकर्षित गर्न सकिन्छ भन्ने सम्बन्धमा नेपाल टी प्लान्ट एसोसिएसनका अध्यक्ष सुरेश मित्तलसँग गरिएको कुराकानीबाट कार्यक्रम सुरुवात गर्दैछौँ। चियाहरू अर्थोडक्स चियामा लिफ टी, ग्रीन टी धेरै किसिमका चियाहरू हुन्छ। यो चियाको उत्पादन झन्डै 1,80,00,000 किलोदेखि लिएर 2 करोड किलोसम्म हुन्छ नेपालमा, जसमध्ये एप्रोक्सिमेटली 1 करोड किलोसम्म नेपालमा खपत हुन्छ र बाँकी चाहिँ भारत निकासी गर्नुपर्छ हामीले। तर यो वर्ष लकडाउनले गर्दाखेरि झन्डै नेपालको उत्पादनमा, सीटीसी उत्पादनमा 15 देखि 20% को क्षति भएको छ। को पिरियडमा त जुन उत्पादनको क्षति भयो, जसले गर्दाखेरि उत्पादनको क्षति हुँदाखेरि ठुली नोक्सानी नै भयो, किनभने यो चिया भनेको एउटा कृषि उत्पादन हो। यो जुन उत्पादन नोक्सान भएर गयो यो फर्केर आउने होइन, यो फेरि रिप्लेनिस पनि हुन सक्ने होइन। सँगै त्यतिखेरको बेलामा अलिक गरमको समयमा चिया बगानहरूमा लाग्ने किराहरूले पनि साह्रै दुःख दिए, जसले गर्दाखेरि चिया बगानहरूमा किराहरूले गर्दा पनि धेरै क्षति भयो, किरा कीटनाशकहरूले गर्दा। तर अब अर्को पक्ष हेर्ने हो भने लकडाउन खुलेपछि जुन चिया उत्पादन गरेर अब हामीहरूले जसको मार्फत हामीहरू इन्डिया चिया पठाउँदै गर्दछौँ, त्यो पानी ट्याङ्की कस्टम हालसम्म खोलेको छैन। उताबाट कुनै खाली ट्रकहरू आउन दिइराखेको छैनन् र यताबाट कुनै हाम्रो चिया माल सामान चियापत्ती लोड भएर जान दिइराखेको छैन। केही दिन यो 1 महिनाको यो वैशाखदेखि लिएर जेठसम्म यतिकै चलेपछि आजभन्दा 15 दिन 10 दिन पहिले अचानक इन्डिया कस्टमबाट खाली गाडीहरू ल्याउन दियो कि ल ठिकै छ लोड गराउनु भनेर। उनीहरू त्यसपछि हाम्रा यहाँका उत्पादककर्ताहरूले चियापत्ती लोड गर्यौं, हामीहरूले लोड गरेर चियापत्ती पनि र पहाडका साथीहरूले अलैँचीहरू पनि लोड गरे र चियापत्तीहरू आज लोड गरेर 18 वटा गाडी, 18 ट्रक चिया, झन्डै 2 लाख किलो चिया मेची भन्सारमा उभिएको छ आज 12 दिनदेखि। इन्डिया कस्टमले त्यो चिया पास गर्न सक्दिराखेको छैन। हिजोको अवस्था भन्छु, हिजो नेपालका तर्फबाट हाम्रा नेपाल प्रहरी र कस्टम, हाम्रा नेपालका भन्सार अधिकृतज्यूहरूको सहमतिले सो ट्रकहरूलाई इन्डिया कस्टमसम्म पठाइयो र त्यो मेची पुलमा त्यो ट्रकहरू हिजोदेखि अहिलेसम्म लामबद्ध लागेर उभिरहेका छन्। इन्डिया कस्टम, इन्डिया पुलिसले त्यहाँ इन्डियामा पनि बुझ्दाखेरि के बुझिरहेछौँ भने त्यहाँको कस्टम अफिसरले यो चिया रोकेको होइन, त्यहाँको पुलिस, वेस्ट बेङ्गल पुलिसले यो चिया रोकिरहेछ, आउन दिइराखेको छैन। चियाको सँगसँगै नेपालको उत्पादन हुने झाडु, अलैँची समेत सबै चिजहरूलाई रोकिराखेको छ त्यहाँको वेस्ट बेङ्गल पुलिसले। र हिजोदेखि जम्मा 28 कि 30 वटा चिया, अलैँची, झाडु र चिया समेत गरेर चिया ट्रक गाडीहरू मेची पुलमा लामबद्ध लगाएर उभिरहेछन्। सो गाडीहरूलाई पश्चिम बङ्गाल सरकारले छिर्न दिइराखेको छैन। हाम्रो नेपाल चिया तथा कफी विकास बोर्डमा तपाईले भन्ने हो भने हेर्नुहोस्, आज नेपाल चिया तथा कफी विकास बोर्डको विगत 10 वर्षको इतिहास, 15 वर्षको इतिहास हेर्ने हो भने त्यहाँ जहिले पनि एउटा एकजना पोलिटिकल एपोइन्टमेन्ट र पोलिटिकल भर्ती केन्द्र जस्तो थियो। त्यहाँबाट हामीहरूले नेपालमा चिया उत्पादनकर्ताहरूले कुनै पनि किसिमको सहयोग पाएनन्। तर अहिले हालमा जुन अहिले नेपाल चिया तथा कफी विकास बोर्डमा
विष्णु प्रसाद भट्टराईज्यूको डाक्टर विष्णु प्रसाद भट्टराई एकजना कृषि विज्ञ चिया विज्ञको एपोइन्टमेन्ट भएको छ एज एन कार्यकारी अध्यक्ष कार्यकारी सञ्चालक अध्यक्षको रूपमा। उहाँ आएपछि चियाको हकमा चियाको परिप्रेक्ष्यमा उहाँले धेरै सहयोग गर्दै आउँदै हुनुहुन्छ र सरकारसँग धेरै कुरामा समन्वय गराउँदै हुनुहुन्छ। र अब सरकारसँग अपेक्षा भनेको यो लकडाउन पिरियडमा चियामा भएको क्षतिको विषयमा हामीहरूले बजेट आउनुभन्दा पहिले पनि सरकारसँग यसपालि भएको नोक्सानहरूको लागि धेरै अपेक्षा राखेको थियौँ, धेरै किसिमका सुझावहरू पठाएका थियौँ। तर हालसम्म कुनै पनि किसिमको अपेक्षाहरूलाई हामीहरूको भएको क्षतिलाई कुनै किसिमको सरकारबाट कुनै किसिमको पनि सम्बोधन भएको छैन र कुनै किसिमको हामीहरूलाई अनुदान या सहयोग प्राप्त भएको छैन। नेपाल सरकारको तर्फबाट तेस्रो मुलुकमा निर्यातको लागि हालसम्म कुनै किसिमको पनि कुनै प्रवर्धन या कुनै पनि निर्यात बढाउने किसिमका कुनै प्रोत्साहन र प्रवर्धनका कुनै किसिमका कार्यक्रमहरू आएको हामीहरूलाई जानकारीमा छैन। यसले पहल गर्दाखेरि एउटा नेपालको चियाको जसरी आज भारतमा हेरौँ, श्रीलङ्कामा हेरौँ, केन्यामा हेरौँ, त्यहाँका सरकारहरूले आफ्नो चियाको लागि एउटा बेग्लै विभाग बनाएर चियाको मार्केटिङ गर्नलाई, देशको चियामा एउटा लोगो स्थापित गर्नलाई यो नेपालको चिया हो, हिमालको चिया हो भनेर एक किसिमको मार्केटिङ ब्रान्ड दिनुपर्छ र त्यो ब्रान्ड दिएर नेपालको चिया भनेर रेकमेन्ड गरेर दिनुपर्छ र जो कम्पनीले नेपाल सरकारले बनाएको गाइडलाइन्स भित्रमा बस्छन् उनीहरूले नेपाल सरकारको तर्फबाट एउटा सर्टिफिकेट प्रमाणपत्र दिनुपर्छ, जसले गर्दाखेरि त्यो जसको प्रमाणपत्र अन्तर्राष्ट्रिय बजारमा र विभिन्न बिक्री केन्द्रहरू अन्तर्राष्ट्रिय बिक्री केन्द्रहरूमा मान्यता प्राप्त होस्। त्यस्तो पनि आजसम्म हामीहरूले देखेका छैनौँ र विगत एक वर्षदेखि नेपाल सरकारले भारत तथा अन्य देशहरूमा चिया निकासी भएको खण्डमा चिया निकासीको 5% मूल्यको 5% निकासी अनुदानको स्वरूप घोषणा गरेको छ। तर त्यो निकासी अनुदान पनि अहिलेसम्म विगत एक वर्षदेखि कसैले पनि प्राप्त गर्न सकेका छैन। यो हेर्नुहोस्, एउटा मिथ्या हो, एक शब्दमा भन्यो भने एकदम मिथ्या हो। नेपालले भारतको चियासँग प्रतिस्पर्धा गर्न सकेको होइन, भारतले नेपालको चियासँग प्रतिस्पर्धा नगर्न सकेको यो भन्नुपर्छ। समस्या कहाँ आएको छ भने नेपालको पहाडी भेगमा, इलाममा, फिक्कलमा सबै ठाउँमा जुन चियाको उत्पादन भइरहेछ यो चिया दार्जिलिङको चियाको बराबर तुलनामा पर्दछ। आज दार्जिलिङको चियाहरूका बोटहरू 150 देखि 200 साल पुराना भइसके। नेपालका चियाका बोटहरू भर्खर 30-40 वर्षका एकदम नयाँ बोटहरू छन्। भर्जिन ल्यान्ड हो। केमिकल खादहरूको युसेजमा इन्डियाको भन्दा नेपालमा धेरै कम कीटनाशक औषधिहरू मल खादहरूको प्रयोग हुन्छ। नेपालको चिया, पहाडी चिया दार्जिलिङको चिया भन्दा बहुत बेटर क्वालिटीमा छ। तर के भइरहेछ भने यही नेपालको चिया भारतमा गएर भारतका व्यापारीहरूले यो नेपालको चियालाई दार्जिलिङको चियासँग मिक्स गरेर ब्लेन्डिङ गरेर दार्जिलिङको चियाको नाम दिएर बेचिरहेका छन्, जसले गर्दाखेरि दार्जिलिङको चियालाई असर परिरहेको छ। समस्या यति मात्र हो। यो समस्याले उनीहरूले आफ्नो देशका व्यापारीहरूलाई कन्ट्रोल गर्न नसकेको, उनीहरूमाथि कुनै किसिमको अंकुश लगाउन नसकेपछि उनीहरूले नेपालकै चिया रोकिदिनलाई यो सम्पूर्ण षड्यन्त्र गरेका छन्। यो जुन अहिले नेपालको चिया भारत निकासीमा रोक भएको छ, यो इन्डियाको टी बोर्ड, इन्डियाका चिया व्यापारीहरू, चिया उत्पादकहरू, त्यहाँको टी एसोसिएसनहरूका सदस्यहरूले पश्चिम बंगालका एमपी शान्ता छेत्रीहरू पश्चिम बंगालको सरकारलाई हातमा लिएर यो सम्पूर्ण यो काम गरेका हुन् र उनीहरूले यो नेपालको चियालाई आउन रोकेका हुन्। उनीहरूले एक्चुअली रोक्न खोजेको नेपालको पहाडी चिया हो, अर्थोडक्स चिया। तर के भएपछि चिया भनेपछि पहाडी चियाको साथसाथमा तराईको सीटीसी चिया पनि एकै ठाउँमा मुछियो। अदरवाइज नेपालको सीटीसी चियाले इन्डियन कुनै सीटीसी चियालाई असर गरेको छैन। तर अब नेपालको चिया रोक्नुपर्छ भनेपछि पहाडको चिया सँगसँगै तराईको चिया पनि रोकिन आएको छ।
एक्सपोर्टको लागि हेर्नुहोस् पहाडको चियामा अर्ग्यानिक चियाहरू र केही मात्रामा नन अर्ग्यानिक चियाहरू पनि राम्रो क्वालिटीका चियाहरू थर्ड कन्ट्री जाँदैछ, नगएको होइन। नेपालमा उत्पादन हुने पहाडी भेगको चिया झन्डै मोटामोटी 60 लाख किलो चिया मध्ये झन्डै 10 लाखदेखि 15 लाख किलो चिया विदेशी तेस्रो मुलुकमा निकासी भइरहेछ। र त्यसलाई अझै त्यो प्रतिशतलाई बढाउनलाई पहाडी चियामा गुणस्तर बढाउने हो भने पहाडी चियाको एक्सपोर्ट हुनमा धेरै ठाउँ छ, धेरै स्कोप छ। तर तराईको सीटीसी चियाको एक्सपोर्टमा धेरै बाधा छ, किनभने तराईको सीटीसी चियालाई केन्याको चिया, बङ्गलादेशको अरू सस्तो पर्ने जसरी इन्डोनेसियाको चिया, केन्या, मालावी, अफ्रिकन कन्ट्रीजहरूको चियासँग कम्पिटिसन गर्नुपर्छ। सो त्यो देशहरूमा चियाको लागत मूल्य धेरै कम छ, जसले र क्वालिटीको हिसाबले पनि नेपालको सीटीसी चिया केन्याको चियाहरूको अगाडि बराबर दाँजोमा उभिन सकिरहेको छैन, जसले गर्दाखेरि सीटीसी चियाको तेस्रो मुलुकमा निर्यातमा धेरै बाधा छ। आन्दोलन हुनुपर्ने भइरहेको भन्ने कुरामा मलाई विश्वास लाग्दैन। गत वर्ष 2075 सालको चैत्र महिनामा आन्दोलन भएको हो र त्योभन्दा पहिले धेरै वर्षसम्म त्यस्तो आन्दोलन हामीहरूले देखेका थिएनौँ। 2075 सालको आन्दोलन नयाँ श्रम ऐन आउँदाखेरि त्यसका प्रावधान या नयाँ श्रम ऐनलाई लिएर हाम्रो उत्पादक सङ्घ, हामीहरूको त्यतिखेर श्रमिकहरूसँग कुनै किसिमको झगडा थिएन। त्यो झगडा, त्यो एउटा विवाद हामी चिया उत्पादकहरूको नेपाल सरकारसँग थियो र त्यसको अन्तिममा कुनै उपाय नभएपछि हामीहरूले श्रमिकहरूसँग र नेपाल सरकारसँग त्यो विवाद समाधान गरेपछि चालु भयो। दर्शकवृन्द, नेपाली चियालाई विदेशी उत्पादनसँग प्रतिस्पर्धी बनाई यसलाई अन्तर्राष्ट्रिय पहिचान दिनुपर्ने आजको आवश्यकता रहेको छ। उच्च गुणस्तरको चिया उत्पादनका लागि कस्ता पहल गरिनुपर्छ भन्ने विषयमा सूर्योदय टी प्रोड्युसर एसोसिएसनका अध्यक्ष गोपाल कटेलसँग गरिएका कुराकानी अबको प्रस्तुतिमा। तपाईँ गत साल सरनी ग्रिन लिफ पनि उत्पादन भएकै छ हैन। ग्रिन लिफ अनुसार नै अब मेची पनि तय हुने हो। तर समस्या के छ भन्नुहुन्छ भने यो साल विश्व नै कोरोना भाइरसको महामारीको चाहिँ जोखिममा परिरहेको अवस्थामा यहाँका किसानहरूले, यहाँका उद्योगीहरूले पनि एक किसिमको समझदारी गरेर उद्योगहरू सञ्चालन गर्यौं, उत्पादन गर्यौं। तर ती बने अवस्था आयो, यहाँ नेपालमा आएर काम गर्न सकेनन्, यो अवस्था छ। अनि त्यसै गरेर चाहिँ किसानहरूलाई चाहिँ उचित समयमा मल चाहिँ प्राप्त नभएकोले गर्दाखेरि चियापत्तीहरू पनि जसरी पहिलाको समयमा
चाहिँ उत्पादन हुन्छ त्यो पनि अब कम हुने सम्भावना छ। यस्ता समस्याहरू छन्। जस्तै प्रस्तावमा हामीले उहाँसँग के चाहिँ राखेको छौँ भने नेपालमै चाहिँ वेयर हाउस चाहिँ स्थापना गर्नु पर्यो ताकि सबै देशका बायर्सहरू आएर नेपालमा बनिएको चियाको मूल्य यही निर्धारण हुन्छ। हामीले चिया तथा कफी विकास बोर्डमा चाहिँ यो कुराहरू राखेको छौँ। जस्तै मैले 1 नम्बरमा भने वेयर हाउस चाहिँ नेपालमै बनाउनु पर्यो। अनि तपाईको CFL को कुरा उठाएको छौँ हामीले, सेन्ट्रल फुड ल्याबोरेटरी। जस्तै नेपालको चाहिँ CFL मान्यता दिनु पर्यो। अहिले चाहिँ हामी हाम्रो चिया चाहिँ कलकत्तामा टेस्टिङ हुन्छ, त्यसपछि रिपोर्ट आउन 15-22 दिन लाग्छ। त्यसको खर्च हामीले चाहिँ धेरै बिहोर्नु पर्छ। यो झन्झटबाट चाहिँ चिया तथा कफी विकास बोर्डले पहल गरेर समन्वय गरेर नेपालको फुड लाइसेन्सलाई पनि मान्यता दिनु पर्यो। यो कुरा राखेको छौँ। अनि त्यसै गरेर मार्केटिङको कुरा भारत मात्रै नभएर चाहिँ अन्य देशहरूसँग चाहिँ मार्केटिङको चाहिँ पहल गरिदिनु पर्यो। यी कुराहरू हामीले राखेको छौँ। मुलुकमा चिया जाने भनेको अर्ग्यानिक हो। अब अर्ग्यानिक उत्पादन गर्नको लागि किसानहरूको बगान अर्ग्यानिक हुनुपर्छ अनि त्यस पछाडि फ्याक्ट्री अर्ग्यानिक हुनुपर्छ। अब त्यसको लागि बजेट विनियोजन गर्नु पर्यो। सरकारले केन्द्रबाट नि अर्ग्यानिकरणको लागि चाहिँ बजेट विनियोजन गर्नु पर्यो। अनि एक्सपोर्टहरू चाहिँ उपलब्ध गराउनु पर्यो। अर्ग्यानिकका त विभिन्न चरणहरू हुन्छन्। अनि त्यस पछाडि मार्केटिङमा चाहिँ तपाईले नेपाल सरकारले प्रत्यक्ष पहल गरिदिनु पर्छ। किसानहरूलाई चिया रोपण गर्नको लागि, चिया संरक्षण गर्नको लागि, चिया प्रबन्धन गर्नको लागि चाहिँ एकदम न्यून ब्याज दरमा 2% मा जुन नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ 2% मा ब्याज दिने भनेर जुन घोषणा गरेको छ नि, त्यस्ता सब्सिडीका ब्याजहरूबाट चाहिँ ऋण किसानहरूलाई चिया खेतीमा उपलब्ध गराइदिनु पर्यो। अनि किसानहरूलाई चाहिँ चिया सम्बन्धी चाहिँ ती चिया तथा कफी विकास बोर्डले प्रत्यक्ष रूपमा के त उनीहरूलाई चाहिँ चिया सम्बन्धी ट्रेनिङहरू चाहिँ उपलब्ध गराइदिनु पर्यो ताकि उनीहरू चिया रोपण गर्नको लागि अप्रेरित बनुन्। त्यस्तै गरेर अहिले चाहिँ कस्तो अवस्था बन्यो भने झापाका किसानहरू चियामा धेरै निरुत्साहित बनेका छन्। यो कारण चाहिँ यो अब कोभिड-19 नै हो। त्यो भएको कारणले उनीहरूले चिया टिप्न पनि पाएनन्। पहाडकै हकमा पनि केही किसानहरूले चिया टिप्न पाएनन्, हैन? तर सधैँभरि यस्तो त हुँदैन। सरकारले यस्तो इफेक्टिभ पोलिसी ल्याउनु पर्यो चिया सम्बन्धी कि नेपालको चियाको सम्भावना छ है। चियाको सम्भावना कसरी छ भने चिया एक त भर्जिन सोयल छ, हाम्रो माटो भनेको भर्जिन छ। अनि अर्को के छ भन्नुहुन्छ भने हाम्रो यङ बुस छ। त्यसको कारणले विश्वमा यसको मार्केटिङ छ भनेर चाहिँ नेपाल सरकारबाट ती देशहरूसँग चाहिँ एउटा चाहिँ छुट्टै बिजनेस पोलिसी बनाएर चिया सम्बन्धी छुट्टै नीति लागू गर्ने हो भने सम्भावनाहरू धेरै छन्। र जुन जुन चिया किसानहरू चिया रोपणतर्फ भर्खर उन्मुख हुँदैछन्, लाग्दैछन्, झन् चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहन मिल्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो नेपालको टीमा कम्पेयर गर्ने हो भने, कम्पिटिसन गर्ने हो भने दार्जिलिङ टी भन्दाखेरि पनि मार्केटिङको लागि अथवा त्यसको टेस्टको लागि, एरोमाको लागि हेर्ने हो भने नेपाल टीको चाहिँ धेरै सम्भावना छ हेर्नुहोस्। तर हाम्रो के छ भने हाम्रो चाहिँ नेपाल टीलाई प्रमोट गर्नको लागि चाहिँ कुनै पक्षबाट पनि पहल छैन हेर्नुहोस्। यो चाहिँ एउटा दुर्भाग्य हो। हेर्नुहोस्, हाम्रो एउटा दुःख लाग्दो कुरा भनेकै त्यही हो। जब हामी यहाँ आफ्नो चाहिँ फ्याक्ट्रीको नाममा पेपर स्याकमा चिया लोड गरेर जब हामी भारतको नाकामा पुर्याउँछौँ नि, भारतको नाका पुर्याइसकेर भान्सार पास भइसके पछाडि हाम्रो अस्तित्व त्यही समाप्त हुन्छ। अस्तित्व समाप्त हुन्छ, हाम्रो नेपालको चियाको आइडेन्टिटी हराउँछ। त्यहाँ गइसकेपछि त्यही ब्रान्डमा चिया चाहिँ बिक्री हुन्छ हेर्नुहोस्। यहाँ इन्डियामा पुगिसके, कलकत्तामा पुगिसकेपछि पनि त्यहाँबाट पनि बाहिर देशमा एक्सपोर्ट हुन्छ हेर्नुहोस्। उनीहरूले एक्सपोर्ट गर्छ, न मुनाफा उनीहरूले कमाउँछ, यहाँका उद्योगीहरूले पनि कमाउँदैनन् हेर्नुहोस् त्यो मुनाफा भनेको। त्यसको लागि चाहिँ मैले नि अघि भने नि एउटा चाहिँ अक्सन हाउस नेपालमा अनिवार्य रहन्छ।
अक्सन हाउस यदि नेपालमा बनिने हो भने जस्तै पहाडको अर्थोडक्स टीलाई चाहिँ मिट गराउने झापातिर कतै एउटा अक्सन हाउस निर्माण गर्नु पर्यो ताकि विश्वबाट चाहिँ त्यहाँ बायर्सहरू आउँछन् अनि यहाँ बनिएका चियाहरू चाहिँ टेस्ट गर्छन् उनीहरूले अनि टेस्ट गरिसके पछाडि यहीँनेरि मूल्य चाहिँ उनीहरूले निर्धारण गर्छन् जस्तै जर्मनबाट बायर्स ल्याउन सकिन्छ भियतनामबाट ल्याउन सकिन्छ चाइनाबाट ल्याउन सकिन्छ इन्डियाबाट ल्याउन सकिन्छ अन्य युरोप मुलुकहरूबाट चाहिँ ल्याउन सकिन्छ यसको लागि त टप लेभलबाटै चाहिँ पोलिसी बनाएर जानु पर्यो नि त हजुर यही कुरा भयो भने त यहीँबाट पनि एक्सपोर्ट हुने सम्भावना छ नि अझै पनि तपाईँको चाहिँ केही चियाहरू चाहिँ डाइरेक्ट चाहिँ एक्सपोर्ट भइरहेछन् ती अर्ग्यानिक सर्टिफाई भएका उद्योगहरूको चिया चाहिँ उनीहरूको चाहिँ प्राइस भ्यालु पनि हाई छ अनि यता अरू अन्य फ्याक्ट्रीहरू जसको चाहिँ एक्सपोर्ट हुँदैन विदेशतिर उनीहरूले चाहिँ इन्डियाको मार्केटलाई हेरेर चाहिँ चियाहरू बनाइरहेका छन् यदि नेपाल गभर्मेन्टले त्यो पोलिसीहरू निर्धारण गर्नु भने चाहिँ त्यही किसिमका चियाहरू चाहिँ बनिन्थे यहाँनिर त्यसरी नै बाहिर पनि एक्सपोर्ट हुन्थ्यो तर यसको लागि चाहिँ गभर्मेन्टले नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ होइन अब त्यो हामी अहिले यहाँनिर चाहिँ क्वालिटीको लडाइँ लडिरहेका छौँ हेर्नुहोस् मुख्यतः यो चाहिँ चिया चाहिँ कस्तो रहेछ भने बोर्डदेखि ओटसम्म भन्छ फ्रम बुश टु लिभ त्यहाँसम्म पुग्दाखेरि चियाको क्वालिटीमा ह्रास आउनु भएन एक नम्बरमा त प्लकिङै हो हेर्नुहोस् यदि हामीले राम्रो गुणस्तरयुक्त चिया प्लकिङ गर्यो भने म्यानुफ्याक्चर पनि त्यही तरिकाले गर्यो भने त्यसको मूल्य जहिले पनि हाई रहन्छ हैन अनि त्यसको मार्केट प्राइस पनि जहिले पनि हाई नै रहन्छ हेर्नुहोस् अब त्यो अभ्याससम्म पुर्याउनको लागि चाहिँ त्यही नै हो अब टी बोर्डले पनि इफेक्टिभ पोलिसी ल्याउनु पर्यो प्रदेश सरकार स्थानीय सरकारले पनि चियामा चाहिँ लगानी गर्नु पर्यो टी एक्सपोर्टहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ ल्याउनु पर्छ सबै प्रशोधनकर्तालाई उद्योगीहरूलाई अनि कृषकहरूलाई चाहिँ त्यही किसिमका चाहिँ तालिमहरू चाहिँ समय अनुकूलको तालिमहरू दिने वातावरण बनाउनु पर्छ अनि चिया सम्बन्धी कन्सियसनेस बनाउनको निमित्त त्यस्ता किसिमका प्रोग्रामहरू चाहिँ ल्याउनु पर्छ यो सबै तहबाट उत्तिकै भूमिका निर्वाह गरिएन भने नेपालको चियाको भविष्य चाहिँ उज्जवल होइन कतातिर जान्छ भोलिको दिन भन्न सकिँदैन हेर्नुहोस् अब पोहोरको साल नै हेर्ने हो भने इलामका धेरै उद्योगहरू धाराशायी चाहिँ बनेका छन् हेर्नुहोस् मार्केटिङकै कारणले र यो साल पनि मार्केटिङ कस्तो भइरहेछ भने चिया पुगे तापनि प्राइजहरू बजारमा आइरहेका छैनन् कन्ज्युमरहरू चाहिँ एक्टिभ भइहालेका छैनन् जसको कारणले प्राइज आइसकेको छैन हेर्नुहोस् र त्यही नै हो यदि जबसम्म क्वालिटी युक्त कुनै पनि वस्तु उत्पादन हुँदैन तबसम्म ती गुणस्तरहीन चिया भन्नुहोस् अन्य वस्तुहरूले पनि बजारमा मूल्य पाउँदैनन् नि दर्शकबिन चिया उत्पादन र बिक्री वितरणलाई प्रविधि मैत्री बनाई नेपालमा गुणस्तरीय चिया उत्पादन र बजारीकरणमा सरकारको भूमिका र सरकारको आगामी कार्यक्रमका बारेमा हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक एवं प्रवक्ता दीपक खनालसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। कोभिड-19 भन्दा अगाडिको अवस्था नेपालमा चिया उत्पादनको अथवा चिया व्यवसायको सामान्यतया भन्नुपर्दा सन्तोषजनक नै हो। नेपालले दुई प्रकारको चिया उत्पादन गरिरहेको सन्दर्भ हो। एउटा चाहिँ नै सामान्यतया पहाडी जिल्लाहरू नेपालको पूर्वी पहाडी जिल्लाहरूमा उत्पादन हुने चिया जसलाई हामीले अर्थोडक्स चिया भन्दछौँ र अर्को चाहिँ नै सीटीसी चिया भन्नाले यहाँलाई जानकारी नै छ जो धुलो डस्ट टी भन्छौँ हामी धुलो चिया जो हामी दुधसँग मिसाएर चाहिँ नै हामी अधिक संख्याका नेपालीहरूले उपभोग गरिरहेको चिया हो। र अब यी दुईटै चिया जोड्दाखेरि हाम्रो चाहिँ नै नेट टीको उत्पादन भनेको चाहिँ 2.5 करोड केजी चिया चाहिँ नेपालमा उत्पादन भइरहेको परिवेश हो र यो 2.5 करोड उत्पादन भएको चिया को भोल्युमबाट हामीले एक्सपोर्ट मार्केटमा पनि निकै राम्रो उपस्थिति जनाइरहेकै छौँ। अब मुद्राका दृष्टिकोणले भन्नुपर्दा चाहिँ
लगभग हामी चाहिँ पुग्न 4 अरब जतिको चिया चाहिँ विदेशी बजारमा बिक्री गरिरहेका छौँ। त्यसैले कृषिजन्य उपजमा एक्सपोर्ट मार्केटका सन्दर्भमा चियाले अत्यन्तै राम्रो भूमिका निर्वाह गरिरहेकै हो। तर अब यो कोभिड-19 पछाडिको सन्दर्भमा चाहिँ अलिकति हामीले विश्वका सम्पूर्ण पक्षहरूलाई चाहिँ अति नै प्रभावित गरिरहेको सन्दर्भमा नेपाल प्रभावित नहुने भन्ने कुरै भएन। त्यसमा पनि चिया जो चाहिँ निर्यात जन्य नगदे बाली जुनबाट अघि नै मैले भने पुग्न 4 अरब बराबरको चाहिँ चिया हामीले निर्यात बजारमा बिक्री गरेर आम्दानी गरिरहेका छौँ भने यसलाई पनि अभियसली असर गरेको छ। अब आन्तरिक खपतलाई हेर्दाखेरि पनि अर्थोडक्सलाई पनि हेर्नुपर्ने हुन्छ र सिटिसीलाई पनि हेर्नुपर्ने हुन्छ। अब सिटिसीका सन्दर्भमा चाहिँ हामीले अहिले हेर्दाखेरि हाम्रो लगभग तपाईँको चाहिँ आन्तरिक खपतलाई हेर्ने हो भने हाम्रो अब हुन त पृष्ठभूमि अलिकति चेन्ज चाहिँ भएको छ, मोरलेस बराबर जस्तो चाहिँ अवस्था हो सिटिसीको सन्दर्भमा चाहिँ नै। तर अर्थोडक्सको सन्दर्भमा चाहिँ हामीले हेर्दाखेरि 75% भन्दा बढी चाहिँ हामीले एक्सपोर्ट नै गर्छौँ र त्यो भन्दा बाँकी रहेको अंश चाहिँ हामी नेपाली बजारमै खपत गर्छौँ। तर अब यसमा कारण के छ भने अर्थोडक्स चिया पिउने जुन एउटा चेतना स्तर हो हामी नेपाली कन्ज्युमरहरूको, त्यो चेतना स्तरलाई हामीले अलिकति वृद्धि गर्न सकेका छैनौँ। आजका दिनमा पनि नेपालमा उत्पादन भएको चिया केन्द्रीकृत रूपमा बढी नेपालको पूर्वी जिल्लाहरूमै छ। हुन त यसो भनिरहँदाखेरि पछिल्लो चाहिँ दृष्टिमा मात्र एउटा के खालको परिस्थिति पनि जन्म भएको छ भने नेपालका लगभग चाहिँ तपाईँको 18वटा जिल्लामा चिया व्यवसाय सुरु भइसकेको छ। तर अहिलेसम्म पनि चियाको व्यवसायको मुख्य केन्द्रीकरण भनेको नेपालका पूर्वी 5वटा जिल्लाहरू झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटामा सीमित छ। र अघि तपाईँले भने जस्तै अर्थोडक्सको सन्दर्भमा हामीले अराउन्ड 75% अथवा त्योभन्दा चाहिँ एबोभ चिया चाहिँ हामी एक्सपोर्ट गरिरहेका छौँ र बाँकी चिया हामी यी डोमेस्टिक कन्जम्सन गरिरहेका छौँ भने अब सिटिसी चियाको सन्दर्भमा चाहिँ हामीले भन्नुपर्दा यो चाहिँ कस्तो छ भने 35-65 को रेसियोमा बसेको देखिन्छ। अहिले एक्सपोर्ट हाम्रो टोटल प्रोडक्सनको चाहिँ जति एक्सपोर्ट हामीले गरिरहेका छौँ त्यो एक्सपोर्ट भनेको चाहिँ लगभग मोरलेस 80% एक्सपोर्ट चाहिँ हाम्रो इन्डियामा केन्द्रीकृत छ हेर्नुहोस् है। र त्यो 80% मा इन्डियामै जाने चियामा पनि अर्थोडक्सको सन्दर्भ जोड्दाखेरि पनि बाई भोल्युम बाई क्वान्टिटी इन्डियामै बढी जान्छ, सिटिसीको सन्दर्भ जोड्दा पनि बाई क्वान्टिटी इन्डियामै बढी गएको तथ्याङ्कले देखाउँछ। र बाँकी विश्वका राष्ट्रहरू जस्तो अब हामीले अरू एक्सपोर्टको लागि हामीलाई चाहिँ एक्सेस भएका कन्ट्रीहरू भनेको अब तपाईँको चाहिँ जर्मनीमा जान्छ, रसियामा जान्छ, त्यस्तै गरेर युएसमा जान्छ, क्यानाडामा जान्छ, अस्ट्रेलिया, डेनमार्क लगायतका चाहिँ देशहरूमा जान्छ। अब त्यहाँ जाने चिया चाहिँ बरु यहाँले भन्नुभयो जस्तै विशेष गरी अथवा लगभग अलमोस्ट ती कन्ट्रीहरूमा एक्सपोर्ट हुने चिया चाहिँ अर्थोडक्स नै गइरहेको छ। जस्तो तपाईँको हामीले चाहिँ चैत्र 11बाट त्योभन्दा अगाडि नै विश्व परिवेशमा कोभिड-19 को इन्फ्लुएन्स प्रभाव त देखि नै सकेको थियौँ। तर अब नेपालमा चाहिँ हामीले त्यसको कारणले सृजना भएर र स्वास्थ्यप्रति सचेत रहँदै नेपाल सरकारले चैत्र 11 गतेबाट चाहिँ नेपालमा लकडाउन सुरु गर्यो। अब त्यो लकडाउन सुरु भइसकेको अथवा लकडाउन सुरु भएकै पिरियडमा चिया क्षेत्रमा एउटा एक खालको कस्तो प्रभाव पर्न गयो भन्नुहुन्छ भने हाम्रो सिटिसी चिया चाहिँ लगभग अब तपाईँको फागुनको अन्तिम हप्ताबाट सिटिसी चियाको चाहिँ फर्स्ट भन्छौँ हामी, पहिलो पत्ती टिपाई भन्छौँ, त्यो टिपाईको सुरुवात भइसकेको थियो। र यो चाहिँ चैत्रको चाहिँ फर्स्ट अधिक अगाडि बढ्ने हो भने चैत्रको सेकेन्ड विकसम्ममा चाहिँ सिटिसी चिया जो झापामा केन्द्रित छ त्यो चियाको चाहिँ पत्ती टिपाई गर्नुपर्ने थियो। र अब केही दिन त हाम्रो किसानहरूले, उद्योगी व्यवसायीहरूले चाहिँ चियाको फर्स्ट पत्ती टिपाई गर्नुभयो। तर त्यही बिचमा जब चैत्र 11मा चाहिँ लकडाउन हो त्यस पछाडिका दिनहरूमा गरिनुपर्ने लिप ब्लकिङ चाहिँ गर्न चाहिँ त्यतिखेर समस्या भयो। र अब जहाँसम्म अर्थोडक्स चियाको सन्दर्भ छ, अर्थोडक्स चियाको टी प्लकिङ चाहिँ फर्स्टको टी प्लकिङ चाहिँ चैत्र 15 गतेबाट चाहिँ सुरु हुँदै थियो। र अर्थोडक्स चियाको टी प्लकिङलाई चाहिँ लिप प्लकिङलाई चाहिँ निकै यसले प्रभाव पारेको देखिन्छ। अब यसरी हेर्दाखेरि चाहिँ जुन हार्भेस्टिङ पिरियडमै ठ्याक्कै चाहिँ तपाईँको यो लकडाउन भएपछि त अभियसली प्रभाव पारेको छ। त्यसले चाहिँ अब हामीले उद्योगी व्यवसायी
साथीहरूसँग पनि सम्पर्क समन्वय गरिरहेका छौँ। हाम्रो क्षेत्रीय कार्यालय मार्फत पनि हामीले त्यहाँ चाहिँ अब्जर्भेसन गर्न लगाइरहेका छौँ। त्यही पनि हामीले चाहिँ लोकल एडमिनिस्ट्रेसनसँग पनि समन्वय गरेर त्यहाँका सूचना जानकारी लिइरहेका छौँ। यसरी हेर्दाखेरि सामान्यतया अब सिटिसी चियाको सन्दर्भमा साथीहरूको भनाइ उहाँहरूको रिपोर्टिङ के छ भन्नुहुन्छ भने अराउन्ड 25-30% चाहिँ नै हार्भेस्टिङलाई असर गरेको देखिन्छ र अर्थोडक्स चियाको सन्दर्भमा चाहिँ योभन्दा अलिकति 5-7% बढी अराउन्ड तपाईँको 35-40% चाहिँ हार्भेस्टिङलाई असर गरेको देखिन्छ। अब तपाईँलाई बाई क्वान्टिटी तपाईँको कति चिया स्टक थियो र कति जान सक्यो कति जान सकेन भन्ने कुरा म तपाईँलाई बाई क्वान्टिटी इन फिगरै ठ्याक्कै अहिले भन्न त सक्दिनँ, तर मेरो चाहिँ हिजो पनि र अघि बिहान पनि चियाका स्थापित व्यवसायी साथीहरूसँग कुराकानी भइरहेको थियो र सामान्यतया के छ भन्नुहुन्छ भने यो लकडाउनको चाहिँ जुन पहिलो फेज अलि सबैलाई नयाँ पनि थियो, सबैका लागि त्रासदीपूर्ण पनि थियो र हामीले एक्सपोर्ट गर्नुपर्ने चिया चाहिँ नै इन्डिया जानुपर्ने थियो अथवा थर्ड वर्ल्ड कन्ट्रिजहरूमा जानुपर्ने थियो। अब सबैतिर लकडाउन भएकोले गर्दा ट्रान्सपोर्टेसन पनि ठप्प थिए। त्यसले गर्दाखेरि कुरियर सर्भिसहरू पनि ठप्प थिए, जस्तो एयर कार्गोबाट जानुपर्ने चियाहरू पनि गएनन्। अब इन्डिया र नेपालको बिचको चाहिँ तपाईँको सीमा नाका पनि यो लकडाउनकै कारणले गर्दा कोभिड-19 कारणले गर्दा चाहिँ टोटल्ली एक खालको चाहिँ मतलब रोकिएको अवस्थामा थियो र ट्रान्सपोर्टेसन सर्भिसहरू पनि नजाने। अब त्यहाँ काम गर्ने चाहिँ श्रमिकहरू, मजदुरहरू, कर्मचारीहरूलाई पनि स्वास्थ्य हजारको चाहिँ थ्रेट थियो। त्यो कारणले गर्दा बिगिनिङ डेजहरूमा चाहिँ त्यति भएन, तर पछि हामीले हाम्रो बोर्डकै इनिसिएसनमा त्यहाँका व्यवसायीहरूको पनि चाहिँ अनुरोध भएपछि, किसानहरूको पनि चाहिँ केही अनुरोध भएपछि हामीले चाहिँ एउटा स्वास्थ्य मापदण्ड लागू गरेर बगानका कामहरूलाई पनि सोसल डिस्टेन्स मेन्टेन गर्दै अरू स्वास्थ्य प्रति सचेत रहँदै र अरू कारखानाका कामहरू पनि सकिनेसम्म र कोभिड-19 को थ्रेटबाट बच्ने हदसम्म एक खालको मापदण्ड तयार गरेर हामीले काम सुचारू गर्यौँ। र त्यही बिचमा चाहिँ नै हामीलाई के जानकारी आयो भने जुन कागरभिट्टा नाकाबाट निर्यात हुने केही चियाका ट्रकहरू रोकिए भन्ने कुरा हो र बोर्डले त्यसमा एउटा इनिसिएसन गरेर हामीले चाहिँ नै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा पत्रचार गरेर उहाँहरूले चाहिँ त्यसलाई त्यो फेजमा चाहिँ निकास गरिदिनु भएको थियो। तर अहिले पछिल्लो चरणमा यहाँले पनि सुनिरहनु भएको छ, मैले पनि अखबारहरूमा पढिरहेको छु कि अहिले पनि 25वटा ट्रक चियाका ट्रकहरू, चिया लगायत अन्य केही अलैँची लगायतका कुराहरू त्यहाँ रोकिएको भन्ने कुरा अहिले भर्खरै पनि न्युजमा आइरहेका छन्। अब यो सन्दर्भमा चाहिँ हामीले जिज्ञासा गर्यौँ, उद्योगिक व्यवसायी साथीहरूसँग जिज्ञासा गर्यौँ, तपाईँहरूलाई के हो जेन्युन समस्या, किन रोकियो त इन्डियातिर जानको लागि भन्ने सन्दर्भमा कुरा गर्दाखेरि उहाँहरूले केही दिन अगाडि चाहिँ यो अहिले त्यत्रो दुई राष्ट्र बिचमा जुन एउटा सीमाको विवादको कुराले पो भएको हो कि भनेर हामीले कतै त्यस्तो केही कुरा त होइन होला नि भनेर जानकारी गर्दाखेरि होइन त्यस्तो होइन सर, त्यस्तो होइन, तर यहाँ चाहिँ यहाँको यो एउटा लोकल प्रब्लम हो भन्ने तरिकाले भन्नुभयो। अनि लोकल भए पनि, नेसनल भए पनि, इन्टरनेसनल भए पनि सल्भ गर्नुपर्छ भने बोर्डले चाहिँ सहजीकरण गर्छ है भनेर हामीले चाहिँ त्यहाँको स्थापित चिया व्यवसाय साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले अहिलेको लागि हामी आफै यसको सोल्युसन निकाल्न चाहिँ विभिन्न सेक्टरका साथीहरू बसिरहेका छौँ। इभन झापा जिल्लाको सिडिओ साहबसँग पनि हामी मिटिङ गर्ने चाहिँ हाम्रो कुरा भइरहेको छ र त्यताबाट समाधान आएन भने हामी बोर्ड मार्फत नेपाल सरकारलाई चिठी पठाउँछौँ र सरहरूले पहल गरिदिनु पर्छ भन्ने चाहिँ कुरा उहाँहरूले राख्नुभयो। तर त्यस पछाडि हामीलाई कुनै जस्तो आधिकारिक जानकारी आएको छैन र अहिले रोकिएको सन्दर्भमा चाहिँ नै अब पुष्ट अपुष्ट रूपले हामीले बुझ्दाखेरि चाहिँ नै कस्तो देखिन्छ भने त्यहाँ चाहिँ नै जुन गाडीहरू पुलमा रोकिएका छन् ती गाडीहरूलाई चाहिँ नै आज या भोलि नै त्यहाँको स्थानीय केही समस्या पक्कै हुनु पर्दछ। जस्तो त्यहाँको प्रान्तीय सरकार, इन्डियाको स्टेट गभर्मेन्ट ले चाहिँ नै केही कुराहरू जानकारी लिन खोजिरहेको हुन सक्छ। यद्यपि यसमा म धेरै कुराहरू राख्न चाहन्न, किनभने यो हामीलाई क्लियर नभएको कुरो भएकोले गर्दा धेरै कुरा राख्न चाहन्न। तर हामीलाई जानकारी प्राप्त भएसम्म ती गाडीहरू चाहिँ त्यस्तो कुनै ठुलो कारणले रोकिएका होइनन्, त्यसको सहजीकरण हुन्छ र आज भरे भोलि नै ती चाहिँ अगाडि बढ्छ। हामीले चाहिँ नै अब आगामी भनौँ यो आगामी साउनबाट सुरु हुने आर्थिक वर्षको लागि चाहिँ नै हामीले चिया र कफी दुइटै को चाहिँ नै क्षेत्र विस्तार, गुणस्तर सुधार र बजारीकरण भनेर चाहिँ नै तीनटा डाइमेन्सनमा हामीले केही कार्यक्रमहरू राखेका छौँ, जुन कार्यक्रमहरू विगत आर्थिक वर्षहरूको तुलनामा अलिकति
अग्रगामी प्रकृतिका पनि देखिन्छन्। र अब हाम्रो चाहिँ अभिभावक मन्त्रालय कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट पनि चिया र कफीलाई मात्रै नभएर सम्पूर्ण कृषिजन्य बाली उपजहरूको लागि जुन क्षेत्र विस्तार र किसानसँग सम्बन्धित कार्यक्रम छन् ती कार्यक्रमहरूमा चाहिँ ठोस र उपलब्धि प्राप्त गर्न सकिने खालको पारदर्शी एप्रोचहरू प्रयोग गरेर चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने जुन कार्यक्रमहरू अथवा त्यो प्रकारका सोचहरू बनेका छन् र चिया र कफीमा पनि त्यस्तै खालका कार्यक्रमहरूले हामीले डिजाइन गरेका छौँ। अब हामीले चाहिँ रिजल्ट ओरिएन्टेड चिया कफी विस्तार, गुणस्तर सुधार र तपाईँको चाहिँ बजारीकरणका कार्यक्रमहरू लिएर जान्छौँ। अब विशेष गरी चियाको सन्दर्भमा भन्नुहुन्छ भने अहिले हामीले चियाको क्षेत्र विस्तार त छँदैछ, क्षेत्र विस्तारमा पनि हामीले चाहिँ अब हामीलाई पुगो भयो भन्ने अवस्था होइन, किनभने हिजोका दिनमा विगतका दिनमा प्रदेश 1 को 5वटा जिल्लामा चाहिँ केन्द्रीकृत भएको चियालाई सम्भाव्यता अध्ययन गर्दै अब हामीले चाहिँ स्थानीय सरकार प्रदेश सरकारसँग समन्वय गर्दै जहाँ जहाँ चिया हुन सक्दछन् त्यसको भौगोलिक परीक्षण गरेर चाहिँ अगाडि बढ्ने भनेर हामी क्षेत्र विस्तारको कार्यक्रम त लिएर जाँदैछौँ नि। त्यसका अलावा गुणस्तर सुधारमा पनि हामीले जोड दिएका छौँ र गुणस्तर सुधारमा चाहिँ अहिले हामीलाई आवश्यकता भनेको के हो भने अलिकति मेकानाइजेसनको, अलिकति प्रविधिको अनि अलिकति रिसर्चको, यी तीनटै कुराहरूलाई ब्लेन्डिङ गर्दै हामी अगाडि बढ्ने सोच छ। यसका लागि हामीलाई हाम्रै सरकार नेपाल सरकारले पनि हामीलाई चाहिँ हामीले माग प्रस्ताव गरे बमोजिमका चाहिँ कार्यक्रम र बजेटहरू स्वीकृत गरेर आइसकेको छ। साथसाथै हामीले अन्य सहयोगी दात्री निकायहरूबाट आउने कार्यक्रम र प्रोजेक्टहरूलाई पनि गुणस्तर सुधार लगायत बजारीकरणमा केन्द्रित गरेका छौँ। तर बजारीकरणको सन्दर्भमा यहाँलाई ठ्याक्कै भन्नुपर्दा हामीले अहिले एउटा नयाँ कुरा चाहिँ सुरुवात गर्ने चाहिँ प्रयास थाले नै गरेका छौँ। जस्तो चाइनामा चाहिँ नेपालको चियालाई मन पराइएका विभिन्न एङ्गलबाट चाहिँ ती खालको अब्जर्भेसनहरू हामीले स्टडी गरिरहेका छौँ। जस्तो कि इन्डियाबाट चाइनामा जति चिया जान्छ अब त्यसमा यहाँलाई थाहा छँदैछ दार्जिलिङ टी भन्ने, तर नेपालको चिया लगेर चाहिँ दार्जिलिङ टीको ट्याग लगाएर पनि चाइनालाई चाहिँ बेचिरहेको अवस्था पनि हामीले पुष्ट अपुष्ट रूपमा चाहिँ बुझेकै छौँ। त्यसो हुँदा हामी अब चाइनाका बायर्सहरूको, चाइनाका चिया पारखीहरूको आवश्यकता के हो त्यो आवश्यकताको निड एनालाइसिस गरेर त्यो प्रकारको चिया हामीले सप्लाई गर्न सक्छौँ सक्दैनौँ हामी यो अध्ययन गरिरहेका छौँ। यदि हामी उहाँहरूको आवश्यकतालाई सम्बोधन गर्न सक्ने प्रकारको चिया विशेष गरी अर्थोडक्स टी उहाँलाई दिन सक्ने अवस्था रहेछ भने हामीले चाहिँ चाइनाका लागि नेपालका राजदूतसँग पनि हामीले कुरा अगाडि बढाइसकेका छौँ र उहाँले पनि यसलाई सकारात्मक रूपमा चाहिँ म यसलाई अगाडि लिएर जान्छु भन्नुभएको छ र हामी राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र दूतावास बीच समन्वय गरेर नेपाल सरकारका अन्य इन्स्टिट्युसनहरू बीच पनि समन्वय गरेर मन्त्रालयहरूसँग पनि समन्वय गरेर चाइनिजहरूले नेपालको चिया जुन मन पराउने अवस्था सृजना भएको जुन सामान्य अध्ययन हामीले देखेका छौँ त्यही भोल्युममा जसरी इन्डियाले चिया पठाएको छ त्यही भोल्युमलाई चाहिँ हामीले सब्स्टिट्युट गरेर नेपालबाट चाइनाका बायरहरूमा चिया पठाउने खालको काम हामीले सुरु गर्नुपर्छ भनेर यसलाई एक खालको छलफलको चरणबाट अगाडि अलिकति बढिसकेको छ र यसलाई हामी दिने मूर्त रूप दिनका लागि अगाडि बढिरहेका छौँ बजारीकरणको सन्दर्भमा। अब यसो भन्दैमा हिजो इन्डिया थियो, इन्डियाबाट चाइनामा सिफ्ट हुन खोजेको हो कि अथवा के हो त भन्ने कुरा पनि जोडिन सक्छ। यसो होइन, हामीसँग इन्डियाको मार्केट पनि छँदैछ, चाइनाको मार्केट पनि छँदैछ र अरू विश्वका अन्य थर्ड मुलुकहरूमा पनि हामीले विशेष गरी अर्थोडक्स चियालाई चाहिँ पुर्याउने बजारीकरणका एप्रोचहरू सुरु गर्दैछौँ। यो गुणस्तरीय चियाको सन्दर्भ जोड्ने बित्तिकै हामीले सबैभन्दा पहिले के गर्नुपर्छ भने हाम्रो जुन टी स्टेटहरू हुन्, टी गार्डनहरू हुन्, त्यहीबाट चाहिँ गुणस्तर सुधारको काम सुरु गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यसैले राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आजसम्म हाम्रो चियाको चाहिँ क्वालिटी ट्रेडमार्क चाहिँ सरकारबाट लन्च गरेर चाहिँ लोगो लगाएर बिक्री वितरण गरिरहेको परिवेश थिएन। त्यसका लागि हामीले चाहिँ एउटा चाहिँ टी ट्रेडमार्क भनेर चाहिँ हामीले मन्त्रालयमा मिटिङ बसेर चाहिँ यो चाहिँ मन्त्री स्तरको निर्णयबाट नेपालको अर्थोडक्स चियाको सन्दर्भमा लोगो चाहिँ जारी गरिसकेका छौँ र अब हामीले त्यसलाई कुन चरणमा पुर्याएका छौँ भने लोगो प्राप्त गर्न इच्छुक चिया उत्पादकहरूले चाहिँ निवेदन पनि हालिसक्नु भएको छ र ती निवेदनहरूको छनौट पनि लगभग हामीले एक चरणमा गरिसकेका छौँ र अब हामी ती निवेदनहरूलाई चाहिँ फिल्ड स्तरमा अनुगमन गर्ने, अब्जर्भेसन गर्ने, इन्स्पेक्सन गर्नको लागि चाहिँ हाम्रा प्राविधिक साथीहरू फिल्डमा जाने चरणमा हुनुहुन्छ र उहाँले त्यो इन्स्पेक्सन गरिसके पछाडि हामी
उपयुक्त उत्पादकहरूलाई चाहिँ नि नेपाल टी क्वालिटी फ्रम द हिमालय भन्ने जुन ट्रेडमार्क हाम्रो लन्च भएको छ त्यो ट्रेडमार्क उपलब्ध गराउँछौँ र यो एउटा चाहिँ नि निकै महत्त्वपूर्ण कार्यक्रम हुनेछ जसले नेपालको चियाको गुणस्तरका सन्दर्भमा नेपालभित्र मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा पनि एडभोकेसी गर्नेछ। अब साथसाथै हामीले चाहिँ नि यो के अरे वाणिज्य मन्त्रालयसँग सहकार्य गर्ने सन्दर्भमा गरिरहेका सन्दर्भमा चाहिँ नि एउटा टी ट्रेसेबिलिटीको प्रोजेक्ट पनि हामी चाहिँ नि लन्च गर्नु पर्दछ भनेर अगाडि बढिरहेका छौँ। यद्यपि त्यो एउटा चाहिँ नि अन्तर्राष्ट्रिय प्रोजेक्ट हो र त्यो प्रोजेक्ट चाहिँ नि वाणिज्य मन्त्रालयले ह्यान्डल गर्छ र त्यसको एक्जिक्युटिभ एजेन्सीको रूपमा चाहिँ नि राष्ट्रिय चिया तथा कफी विकास बोर्ड अगाडि बढ्दैछ। यद्यपि त्यसको आधिकारिक एप्रुभल भएर हामीलाई पत्र प्राप्त भइसकेको अवस्था छैन, तर अनौपचारिक रूपमा हामीले जानकारी पाएसम्म त्यो प्रोजेक्ट चाहिँ एप्रुभ भएको छ। यदि त्यो प्रोजेक्ट एप्रुभ भएको हो र त्यसको एक्जिक्युटिभ एजेन्सीको रूपमा बोर्डले काम गर्नुपर्ने अवस्था सृजना भएमा हामी तयार छौँ र त्यसले ट्रेसेबिलिटीको चाहिँ काम प्रोजेक्टको रूपमा टी ट्रेसेबिलिटीको प्रोजेक्टको रूपमा काम गर्छ, जसले साँच्चै भन्नुहुन्छ भने चियाको गुणस्तर मेन्टेन गर्ने सन्दर्भमा निकै एउटा चाहिँ राम्रो कोसे ढुङ्गा के हैसियतको कार्यक्रमको रूपमा चाहिँ यसले अगाडि बढ्नेछ र यी लगायतका अरू धेरै कार्यक्रमहरू पनि तपाईँको चाहिँ स्थानीय सरकार प्रदेश सरकार जस्तो अब प्रदेश सरकारले चाहिँ प्रदेश एकको सरकारले चाहिँ एउटा टीको चाहिँ मतलब एक खालको मिनी अक्सन अनि एक खालको ल्याबको चाहिँ बनाउने कार्यक्रम इलामको चाहिँ सूर्योदय नगरपालिकासँग सहकार्य गरेर अगाडि बढाइसकेको छ। त्यसले गर्दा यी जति भए गरेका कामहरू छन् यी कामहरूले अल्टिमेटली चाहिँ नेपालको चियाको गुणस्तरलाई प्रमोट गर्ने सन्दर्भमै यिनीहरू चाहिँ टार्गेटेड छन्। अब यो कस्तो छ भने यो चाहिँ कसैले प्रमाणित पनि गर्नु नपर्ने तपाईँको चाहिँ एउटा सत्य हो। किन सत्य हो भन्नुहुन्छ भने अब हाम्रो चिया चाहिँ लुज टीको रूपमा हाम्रो चिया बिक्री हुन्छ। त्यही लुज टी भारतमा गइसके पछाडि चाहिँ उहाँहरूले प्याकेट गर्नुहुन्छ भनेर हाम्रै व्यापारीहरूले पनि भन्नुहुन्छ, हाम्रै चिया व्यवसायी साथीहरूले पनि भन्नुहुन्छ। अब हामीले नै पनि भन्दा के फरक पर्यो र, किनभने हाम्रो व्यापारी व्यवसायी साथीहरूले भनेको कुरा पक्कै उहाँहरूले चाहिँ बुझेर जानेरै भन्नुभएको छ। त्यसले गर्दाखेरि यसरी हामीसँग सस्तोमा किन्ने अनि त्यो चियालाई चाहिँ एक खालको ब्रान्ड एउटा एक खालको चाहिँ आइडेन्टिटी दिएर अनि दार्जिलिङ टी भनेर चाहिँ विश्वका अन्य मुलुकहरूमा बिक्री गर्दा उहाँहरूले अत्यन्तै राम्रो मूल्य प्राप्त गरिरहनु भएको छ। अब यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने एक खालको चाहिँ इन्डिरेक्ट मार्केट हेजेमनी हो। नेपाल को चिया माथि गरिएको एक खालको दमनै हो यो, होइन? त्यसले गर्दा यसलाई चाहिँ प्रमोट गर्नकै लागि भनेर अहिले एउटा सिनेरियो तपाईँलाई मैले अघि सुरु नै पनि भने, हाम्रो चियाको चाहिँ एक्सपोर्ट मार्केटको भोल्युम हेर्नुहुन्छ भने, अकुपेसन हेर्नुहुन्छ भने इन्डियाले लगभग तपाईँको 80% चाहिँ हाम्रो एक्सपोर्ट भएको चियाको भोल्युमको 80% चाहिँ इन्डिया जान्छ। अब बाँकी 20% चाहिँ अन्य देशहरूमा जाला। अब अन्य देशहरूमा जाँदाखेरि हामीले अत्यन्तै राम्रो पैसा पाइरहेका छौँ चियाबाट बिक्रीबाट, तर इन्डियाबाट हामीले चाहिँ अपेक्षाकृत पैसा पाएका छैनौँ। अझ भन्नुपर्दा निकै कम पैसा पाउँछौँ। त्यसले गर्दा पनि हामीले चाइना लगायतका मार्केटहरूमा, विशेष गरी मैले यहाँलाई किन जोड्न खोजेँ भने यो अर्थोडक्स चियाको सन्दर्भमा चाहिँ चाइना लगायतका मार्केटहरू जो अलरेडी हामीले चाहिँ बिक्री गरिरहेका देशहरू जस्तो युएस छ, जर्मनी छ, त्यस्तै गरेर क्यानाडा छ, अस्ट्रेलिया छ, डेनमार्क छ, ती देशहरूमा पनि, जापान छ, ती देशहरूमा पनि अहिले एक्सपोर्ट भइरहेको जाने र चाइनासँग चाहिँ हामीले अलिक सहज हुन्छ कि, किनभने चाइनिजहरूको चियाको इतिहास पनि पुरानो छ। उहाँहरू विभिन्न प्रकारको चिया उत्पादन गर्नुहुन्छ र उहाँहरूले पनि नेपालको चियालाई चाहिँ विभिन्न भिजिटमा, त्यहाँका चियाका व्यवसायीहरूले विभिन्न भिजिटमा चाहिँ नेपालको चियाको बारेमा चासो र जिज्ञासा अलिक बढिराखेको कारणले गर्दाखेरि कतै उहाँहरूले हाम्रो चियालाई चाहिँ हाम्रो चियाको गुणस्तरलाई मन पराएको हो कि भन्ने हामीले बुझेर अघि मैले भने अनुरूप कि चाहिँ हाम्रो के अरे महामहिम राजदूतज्यू चाहिँ चाइनामा प्रस्थान गर्नु पूर्व अथवा उहाँको जुन महामहिम हुनु भइसके पछाडिको फेजमै हामीले चाहिँ अफिसियल्ली हाम्रो यहाँको चाहिँ एक्जिक्युटिभ डाइरेक्टर सरले चाहिँ कुराकानी गर्दाखेरि ल यो प्रक्रियालाई अगाडि बढाउँ भनेर हामीले त्यसलाई अलिक ठोस रूपमै अब एउटा रोडम्याप बनाएर अगाडि जाँदैछौँ हामी। त्यसले गर्दा हामी चाहिँ अन्य मुलुकहरूमा नपुग्ने नजाने भन्ने कुरा छैन, हामी अगाडि बढ्दैछौँ। अलिक बढी केन्द्रीकृत के छ भन्नुहुन्छ भने यो समस्याको अलिक बढी चाहिँ फोकस चाहिँ झापाको
उत्पादन सिटिसी चियाका श्रमिक मजदुरहरूको सन्दर्भमा चाहिँ अलिक घनीभूत भएर आउने गर्दछ। अब पछिल्ला दिनमा चाहिँ श्रम ऐन 2074 चाहिँ जब कमेन्समेन्टमा आयो, एक्जिक्युसनमा आयो, त्यस पछाडि चाहिँ झन् बढी यसले चाहिँ समस्याको रूप ग्रहण गर्यो। किनभने एकातिर चाहिँ तपाईँको अब सरकारले चाहिँ जुन न्यूनतम एउटा श्रमिकहरूको ज्याला निर्धारण समिति मार्फत चाहिँ नै ज्याला भनेर चाहिँ प्रतिदिन यति पाउने भनेर तोकियो। त्यो ज्याला आफैमा न्यून छ। हेर्नुहोस्, हामीले बोर्डको तर्फबाट भन्दा एउटा मान्छेलाई चाहिँ दैनिक आफ्नो जीवन उपार्जन गर्नको लागि त्यो ज्याला आफैमा न्यून छ। साथसाथै अर्कातर्फ समस्या के छ भने सिटिसिसिआको सन्दर्भमा चाहिँ नै जो किसानहरू हुनुहुन्छ, यो त एउटा चाहिँ चेन जस्तो छ। हेर्नुहोस्, यो चेनभित्र चाहिँ बाँधिनु भएका किसानहरू, साना किसानहरू हुनुभयो, त्यस्तै गरेर चाहिँ ठुला टी स्टेटका व्यवसायीहरू हुनुभयो, त्यस्तै गरेर चाहिँ टी स्टेट लगायत चाहिँ चियालाई चाहिँ प्रोसेसिङ गर्ने कारखानाहरू सहित सबैको जुन चेन छ, त्यो चेन पनि आफैमा मतलब क्यापासिटीका दृष्टिकोणले, फिनान्सियल क्यापासिटीका दृष्टिकोणले अलिक कमजोर भएको हाम्रो अध्ययनहरूले पनि देखाउँछन्। र एकातिर श्रमिकहरूलाई जुन एलोकेट गरिएको चाहिँ ज्याला छ त्यो आफैमा कम छ, र त्यही कमै ज्याला दिनका लागि पनि चिया व्यवसायीहरूको चाहिँ आर्थिक जुन ब्याकअप हो अथवा आर्थिक ग्राउन्ड धरातल हो, त्यो धरातल पनि हाम्रा अब्जर्भेसन स्टडीहरूमा चाहिँ त्यति चाहिँ सशक्त, त्यति चाहिँ समृद्ध देखिन्न। यसो हुँदा समस्या त्यहीबाट सुरुवात भएको हो। र हामीले त्यही बिचमा श्रम ऐन लागू भए पछाडि चाहिँ श्रमिकहरूका आन्दोलन भए, अनि उहाँहरूले काम गर्न छोड्नु भएपछि चाहिँ टी स्टेटकामा चाहिँ चियाका पत्तीहरू टिप्ने कामहरू पनि रोकिए, अनि कारखानामा चिया चाहिँ प्रशोधन गर्ने कामहरू पनि रोकिए, किसानहरूले पनि आफ्ना चाहिँ हरियो चियापत्ती बिक्री गर्ने कामहरू पनि सहज भएनन्। र सबैलाई समस्या भएपछि हामीले तत्कालीन श्रम मन्त्रालयको सचिवज्यूको एउटा संयोजकत्वमा एउटा समिति बनेको थियो, र त्यो समितिले चाहिँ राम्रै अध्ययन गरेर चाहिँ केही रिकमेन्डेसनहरू पनि गरेको थियो। र त्यस पछाडि आन्दोलन रोकियो। अब उद्योगी व्यवसायीहरूले पनि सरकारको चाहिँ एक खालको उहाँहरूलाई एसुरेन्स, एक खालको केही मतलब सहयोग प्राप्त हुने अपेक्षाका साथ उद्योगी व्यवसायी मजदुरहरू श्रमिकहरूको बिचमा चाहिँ कामहरू सुचारू भए। अब त्यही सन्दर्भमा यी समस्याहरू रिकरिङली इयर बाई इयर आउने गर्दछन्। तर अब यो पटक त झन् अब यो कोभिड-19 र यसको इन्फ्लुएन्सले गर्दा यो समस्यालाई अझै ग्रस्त बनाउँछ कि भन्ने हामीले अलिकति चाहिँ सोचनीय बन्नुपर्ने अवस्था छ। अब यद्यपि यसमा चाहिँ अहिले एउटा पछिल्लो एफोर्ट के भइरहेको छ भने चिया व्यवसायीहरू, श्रमिकहरू, किसानहरू लगायत चिया व्यवसायमा संलग्न सम्पूर्ण पक्षहरू मिलेर एउटा चाहिँ चिया क्षेत्र बचाऊ राष्ट्रिय अभियान भनेर उहाँहरूले एउटा अभियानै बनाउनु भएको छ। र त्यो अभियानले चाहिँ सम्बन्धित निकाय अनि सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूसँग र इभन कृषि मन्त्रीज्यूसँग पनि प्रत्यक्ष अप्रत्यक्ष कुरा गरिरहनु भएको छ। र बोर्डले पनि ती कुराहरूलाई अब आउँदा दिनहरूमा यसरी चाहिँ आन्दोलन र चिया क्षेत्रलाई अप्ठ्यारो पर्ने खालका चाहिँ कुनै पनि गतिविधि नहुन् भनेर बोर्डले पनि आवश्यक निकायहरूमा सहजीकरण गरिरहेको छ। अपेक्षा गरौँ यी समस्याहरू समाधान हुँदै जानेछ। दर्शकबिन, नेपाली चिया उत्पादक र उद्योगीहरूले हाल भोगिरहेको निर्यातको समस्या समाधान गर्न नेपाल सरकारले भारतसँग तुरुन्त वार्ता गर्नुपर्ने जरुरी देखिन्छ। नेपालको वैदेशिक व्यापार घाटा कम गर्न सक्ने कृषिजन्य उत्पादन, चियाको उत्पादन र प्रशोधनमा प्राविधिक सबलीकरण गर्दै दीर्घकालीन नीति र कार्यक्रमका साथ सरकार र उत्पादकहरू अघि बढेमा समग्र देशको आर्थिक विकासमा यसले महत्त्वपूर्ण योगदान दिने कुरा निश्चित छ। दर्शकबिन, आजको कार्यक्रमको समय सकिसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।